Aduh. Wah, halo, nama Indi. Namaskar. Ma aile yo chai Chandragiri ko wada number 2 ka janta ko sath ma chu haina waharu le yo surung marga bata prabhavit janta ka samasya haru bada gambhir dhanga le malai rakhnu bhayo surung marga ra yo bisport garaunda ghar haru kei charkieko kura tesbata samasya arko khane pani ka muhan haru sukeko kura khane pani ko bishesh byawastha garnu parne kura ra yes kshetra yo chai Chandragiri ko yo kshetra dhandai ठुलो भाग चाहिँ बढी प्रभावित क्षेत्र पर्दो रहेछ यसको राहतको निम्ति व्यवस्थाको कुरा उठाउनु भएको हुनाले मैले जनताकै बीचबाट तपाईलाई भनेको छु तपाईले मलाई एक हप्ता भित्र सुझाव सहितको प्रतिवेदन दिन पर्यो र यो समस्या हल गर्नको लागि के गर्नुपर्छ तपाईले सुझाव दिनुहोस् ल यही हो मैले तपाईलाई यो निर्देशनको रूपमा दिनु होला अरु के गर्ने भेटेर कुरा गरौँ ल थ्यांक यू भेटघाट गर्ने र यो कार्यक्रमको एउटा शुभारम्भ गर्ने अवसर मलाई प्राप्त भयो यसको आयोजना गर्ने प्रदेशका नेताहरू र तपाईहरू सबैलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु चन्द्रगिरी बाट जनतासँग माओवादी विशेष रूपान्तरण अभियान घर घरमा माओवादी जन जनमा माओवादीको एउटा नयाँ अभियानको सुरुवात गर्न पाउँदा तपाईहरुसँग भेट्न पाउँदा र तपाईहरुका प्रश्नहरू तपाईहरुका गुनासाहरू आलोचनाहरू सुन्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ मलाई लाग्छ मेरो यो उपस्थिति र यहाँ नेताहरुको उपस्थिति अहिले खाली चन्द्रगिरीको वडा नम्बर 2 मा मात्रै भएको छैन यो उपस्थिति देशका सबै वडामा मेरो भएको उपस्थितिकै एउटा अंग हो त्यसको निम्ति चन्द्रगिरीका तपाई सबै आदरणीय जनसमुदायलाई म विशेष रूपले बधाई भन्न चाहन्छु र तपाई मार्फत त्यसै भरिका जनतालाई पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु पार्टीका केन्द्रीय समितिका सबै नेताहरू प्रदेश समितिका नेताहरू जिल्ला र स्थानीय तहका नेता कार्यकर्ताहरूलाई पनि यो अभियान जनतासँग माओवादी विशेष रूपान्तरण अभियान हो यहाँ अघि कमरेड जनार्दन शर्माले भन्या जस्तै यो रूपान्तरणको सुरुवात सबभन्दा पहिला माओवादीले आफैबाट गर्न जरुरी छ बीचमा कहीं न कहीं हामी बाटो बिराएको जस्तो कहीं न कहीं जनतासँगको सम्बन्ध कमजोर भएको थियो अहिले हामी आफ्नो बाटोलाई फेरि ट्र्याकमा ल्याउने जनतासँगको सम्बन्धलाई फेरि जीवन्त तुल्याउने उद्देश्यका साथ यो अभियानको थालनी गरिएको छ यो सुरुवात मात्रै हो यो अभियान धेरै परसम्म जाने छ र यो अभियानले देशमा फेरि एउटा सामाजिक न्याय सुशासन र समृद्धिको जो सपना हामीले देखेका छौं त्यो सपना पूरा गर्न एउटा ठूलो ताकत ठूलो ऊर्जा प्राप्त हुनेछ भन्ने विश्वासका साथ हाम्रो पार्टीको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले यो अभियानको निर्णय गरेको छ यो अभियान सकेपछि हामीले विधान सम्मेलन गर्ने छौं विधान सम्मेलनको लगत्तै हामी फेरि एउटा अर्को अभियानमा प्रवेश गर्ने छौं त्यो विशेष महाधिवेशनको अभियान हुनेछ र त्यो विशेष महाधिवेशन मार्फत हामीले विचारको नयाँ संश्लेषण गर्ने छौं र पार्टीलाई नयाँ र सजीव पार्टी बनाएर राष्ट्रको हितमा जनताको हितमा सामाजिक न्याय र समृद्धिको निम्ति समर्पित पार्टी हिजो हामी क्रान्तिको समयमा जसरी जनतासँग पानी र माछाको सम्बन्ध बनाएर नङ र मासुको जस्तो सम्बन्ध बनाएर हामीले 10 वर्षसम्म लडेका थियौ र देशैभरि एउटा नयाँ जागरण एउटा नयाँ ताकत पैदा भएको थियो अब एउटा समृद्धिको अभियानको निम्ति समाजवादको आधार तयार पार्नको निम्ति एउटा नयाँ अभियानको थालनी आजबाट हामीले गर्दै छौ म चन्द्रगिरीको यस नगरपालिका वडा नम्बर 2 बाट देशभरिका सबै वडाका पार्टीका साथीहरू र जनतालाई पनि यो ऐतिहासिक आवश्यकतालाई
आत्मसात गरेर यो अभियान सफल पार्न अपील गर्न चाहन्छु। मैले आज चन्द्रगिरीमा मलाई जसरी जनताले बडो प्रत्यक्ष बडो भावनात्मक हृदयदेखि तपाईहरुले स्वागत गरेको मैले महसुस गरेको छ। आउँदै गर्दा पञ्चे बाजा सहित महिलाहरुको पञ्चे बाजाको टोली र तपाईहरुले मलाई स्वागत गर्नुभयो त्यो बडो सजीव थियो जीवन्त थियो र यहाँ आउँदै गर्दा मैले दुईटा वृक्षारोपण गरेर एउटा सृजनातिर जाने यो अभियान भनेको उत्पादनको निम्ति सृजनाको निम्ति पनि अभियान हो भन्ने सन्देश पनि आज तपाईहरुको यो आयोजना मार्फत गएको छ र अहिले भर्खरै झन्डै 10 जना तपाई प्रतिनिधिहरुले यहाँ उपस्थित जनताका प्रतिनिधिहरुले जे प्रश्नहरु राख्नु भएको छ त्यो प्रश्नहरुले पनि देशभरि एउटा सन्देश गएको छ जनतासँग प्रत्यक्ष अन्तरक्रियाको सन्देश जनताका गुनासाहरु जनताका टिप्पणीहरु जनताका आलोचनाहरु प्रत्यक्ष जनताकै घर टोलमा गएर सुन्ने अभियानको पनि थालनी भएको छ। म प्रश्नकर्ता टिप्पणीकर्ता आलोचनाकर्ता सबै साथीहरुलाई पनि धन्यवाद भन्न चाहन्छु र देशका सबै वडाहरुमा पनि यसरी नै जनताले हाम्रो पार्टीलाई प्रश्न गरिरहेका छन् टिप्पणी गरेका छन् आलोचना गरेका छन् सुझाव दिएका छन् र ती सबै सुझाव आलोचना टिप्पणीहरु प्रश्नहरुले हाम्रो पार्टीलाई रूपान्तरण गर्न अझ जनवादी अझ जनपक्षीय अझ राष्ट्रवादी देशभक्त पार्टी बन्न र जनताको निम्ति समर्पित भएर काम गर्न उत्प्रेरित गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र मैले अहिले यो अभियान थालनी गर्दा मैले पहिला हामी हिजो क्रान्तिको तयारी गर्दै गर्दा हामीले माथिबाट योजना बनाउँथ्यौं कार्यक्रमहरु बनाउँथ्यौं तल हामीले विभिन्न खालका दस्ताहरु बनाउँथ्यौं हामी कुनैलाई हामी स्वयंसेवक दस्ता भन्थ्यौं कसैलाई हामी लडाकु दस्ता भन्थ्यौं कसैलाई हामीले मिलिशिया भन्थ्यौं र त्यहाँबाट विस्तारै विभिन्न स्तरका सैनिक टुकडीहरु बनाउँदै गयौं हामीले हतियार जम्मा गर्दै गयौं लडाईं लड्दै गयौं र मैले हरेक पटक योजना कार्यक्रम बनाउँदा माथिबाट देशभरिका जनताका भावनाहरु आवाजहरु सुन्दै त्यसैको आधारमा कार्यक्रम बनाएको हुनाले नै सिंगै राज्यका विरुद्ध लड्दा पनि हामी एकपछि अर्को सफलता हासिल गर्दै हामी शान्ति सम्झौता संविधान सभा र गणतन्त्रको युगसम्म नेपाल ल्याउन सफल भयौं। तर यो पटक मैले के महसुस गरे भने अब यो जनतालाई या तलको कार्यकर्ताहरूलाई मात्रै तपाईहरु अगाडि बढ्नुस् भनेर अपील गरेर पुग्दैन नेतृत्वले पहिला आफै लडाई लडेर देखाउनु पर्छ अनि मात्रै कार्यकर्ताले पनि जनताले पनि विश्वास गर्ने वातावरण बन्छ। हामीले 10-15 वर्षदेखि धेरै बैठकहरु गर्यौं धेरै भेलाहरु गर्यौं धेरै प्रशिक्षणहरु चलायौं धेरै सम्मेलन गर्यौं तर जस्तो रूपान्तरण या परिवर्तनको हामीले आशा गरेको त्यस्तो भएन बरु पार्टी झन्पछि झन् जनताबाट कटेको जस्तो झन्पछि झन् पार्टी विभाजित हुँदै गएको जस्तो हिजोका एकीकृत माओवादीहरु पनि विभिन्न समूहमा विभिन्न चिरामा विभाजित भएको जस्तो देखियो र यसको परिणाम के भयो भने हिजोका प्रतिक्रान्तिकारी जसलाई हामी भन्छौं सामन्तवादी तत्त्वहरु निरंकुशतावादी एकाधिकारवादी यो देशका महिलालाई अपमान गर्ने विभेद गर्ने अपमानित गर्ने शक्तिहरु या यहाँका दलितहरुलाई विभेद र अपमानित गर्ने तत्त्वहरु या यो देशमा एकात्मक र केन्द्रीकृत अधिनायकवादी राज्य चलाउने शक्तिहरु विस्तारै तिनीहरुले टाउको उठाउन थालेको जस्तो र यो परिवर्तनका पक्षधरहरु यो परिवर्तनका वाहकहरु चाहिँ कता कता अलिकति निराश अलिकति असन्तुष्ट अलि विभाजी एकले अर्कालाई दोषारोपण गर्ने जस्तो हिजो परास्त भएका तत्त्वहरु फेरि टाउको उठाउन खोजेको जस्तो देखेपछि मैले यो पटक हाम्रो संख्याको ताकतको बलमा प्रधानमन्त्री भएको त होइन तपाई हामी सबैलाई थाहा भएकै कुरा हो
32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन 90 सिट र 80 सिट भएका पार्टीहरुको अगाडि सजिलो कुरा त होइन यो तपाईहरुले बुझिराख्नु भएकै होला हाम्रो इतिहासको तागत हाम्रा शहीदहरुले बगाएको रगतको तागत हाम्रा बेपत्ता हजारौं योद्धाहरुको त्याग र तपस्याको तागत र हाम्रो राजनीतिक एजेन्डाको तागत र नेपाली जनताले लामो संघर्षबाट विकास गरेको नेतृत्व पंक्ति नेताहरुको कार्यकर्ताहरुको र मूल नेताको हैसियतले ममा केन्द्रित भएको तागतको कारणले 32 सिट भए पनि हामी प्रधानमन्त्री बन्ने र देशको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो म अहिले यसको बारेमा धेरै भन्न चाहन्न 32 सिटको पार्टी हुँदा हुँदै पनि देशको नेतृत्व गर्ने अवसर मात्रै हामीले प्राप्त गरेनौ बरु सदनमा भएका 80 र 90 वाला वा अन्य पार्टीहरु सबैको पनि समर्थन तपाईहरुले देख्नु भयो विश्वासको मत लिँदा झन्डै 100% समर्थन नेपालको इतिहासमा हाम्रो पार्टीलाई र प्रधानमन्त्रीको हैसियतले मलाई प्राप्त भयो यो अद्भुत परिघटना हो नेपालको इतिहासमा यस्तो पहिला कहिल्यै भएकै थिएन यसबाट के देखिन्छ भने हाम्रो पार्टी प्रति इतिहासको जनताको र अरु पार्टीहरुको पनि भरोसा छ हाम्रो पार्टी र हाम्रो नेतृत्वलाई राष्ट्रले राम्रैसँग स्वीकार गरेको छ भन्ने कुराको यो प्रमाण हो दोस्रो कुरा म के भन्न चाहन्छु भने त्यति मात्रै होइन मैले अब आफैले एउटा नयाँ अभियानको सुरुवात प्रधानमन्त्रीकै तहबाट अध्यक्षकै तहबाट त्यो सुरुवात नगर्ने हो भने आम कार्यकर्ता पंक्तिमा पनि विश्वासको भरोसाको र उत्साहको सञ्चार हुनेवाला छैन र आम जनतामा पनि भरोसा जाग्नेवाला छैन त्यसकारण मैले यो पटक नयाँ संकल्पको साथ प्रधानमन्त्रीको शपथ ग्रहणपछि नयाँ अभियानको थालनी आफैले गरे भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान यो एउटा महाअभियान हो यो एउटा ठूलो लडाई हो यो एउटा नयाँ क्रान्ति हो यो एउटा नयाँ प्रकारको जनयुद्ध नै हो हिजो जनयुद्धमा हामीलाई घेरा हाल्ने र सखा पार्ने हिजोको सामन्ती राजा महाराजाहरूका सपना थिए अहिले पनि दलालहरू नोकरशाहहरू प्रतिक्रियावादीहरू अनेक किसिमले हाम्रो गठबन्धन टुटाउन सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई भ्रमित पार्न अनेक कुचेष्टाहरू भएका छन् तर मैले प्रधानमन्त्री भएपछि सुशासनको पक्षमा सामाजिक न्यायको पक्षमा र आर्थिक विकास र समृद्धिको पक्षमा केही नयाँ कामको सुरुवात गरे तपाईहरुलाई थाहा छ सबभन्दा पहिला त मैले जनताले तीन दिनै हैरानी भोग्नु परेको पासपोर्ट लिन जाँदा लामो लाइन हैरान परेछन् लाइसेन्स लिन जाँदा त्यस्तै दुःख कष्ट विदेशमा दिनदिनै सयौं र हजारौंको संख्यामा नेपाली युवाहरू जाने र विदेशमा दुःख पाउने यो परिस्थितिबाट कसरी नेपाली जनतालाई राहत दिन सकिन्छ भन्ने बात सुरु गरे तपाईलाई थाहा छ अहिले पासपोर्टको लागि लाइसेन्सको लागि त्यस्तो लाइन बस्नुपर्ने स्थिति रहेको छैन मैले विदेशमा गएका श्रमिकहरूको निम्ति सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्य सुनिश्चित गर्ने उनका छोराछोरी उनका सन्ततिहरूको निम्ति एउटा सुन्दर भविष्य सुनिश्चित गर्ने उद्देश्यले सामाजिक सुरक्षा कोषमा विदेशमा काम गर्ने श्रमिक हाम्रा भाइ बहिनीहरूको निम्ति हाम्रा दाजुभाइहरू दिदी बहिनीहरूको निम्ति मैले आबद्ध गर्ने निर्णय गरेँ प्रधानमन्त्री भएको 3 महिनापछि मैले आज यो सुनाउँदा मलाई खुसी र गर्व महसुस हुन्छ अहिले विदेशमा गएका 3.5 लाख नेपालीहरू यो कोषमा आबद्ध भएका छन् र छिटै त्यो 25 लाखको आसपास पुग्ने निश्चित भएको छ यो हामी सबै नेपालीको निम्ति पनि खुसीको कुरा हो 1 महिना पनि भएको छैन अब खालि विदेशमा जाने श्रमिकहरूको लागि मात्रै होइन देशभित्रै पनि
काम गर्ने स्वरोजगारमा रहेका घरघरमा काम गर्ने श्रमिकहरू पनि तपाई हामी सबै र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि हामीले त्यो सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा तपाईहरूले देख्नुभयो केही दिन पहिले मैले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानबाट त्यो घोषणा गरे र त्यसले 50 लाख नेपालीहरू अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुने ढोका खुलेको छ उनीहरूको भविष्य सुनिश्चित भएको छ र यो सामाजिक सुरक्षा कोष म तपाईहरूलाई भन्न चाहन्छु र तपाईहरू मार्फत देशभरिको जनतालाई पनि के सन्देश दिन चाहन्छु भने यो धनीलाई चाहिनी भन्दा बढी धनी बन्न नदिने गरिबलाई धेरै गरिब बन्न नदिने र समानताको समाजवादको आधार खडा गर्ने बिउ रोप्ने एउटा महान अभियान हो यो कुराको जानकारी पनि म तपाईहरूलाई गराउन चाहन्छु चाहे भुटानी शरणार्थीको कुरा गरौँ चाहे ललिता निवासको कुरा गरौँ चाहे सुन तस्करीको सेटिङ भत्काउने कुरा गरौँ या मिटर ब्याजबाट पीडित नेपाली किसानहरू मजदुरहरूलाई मुक्त गर्ने अभियानको थालनीको कुरा गरौँ यी धेरै ठुला कामहरूको सुरुवात भएको छ एक थरी मान्छेहरू अहिले यो सरकारसँग यो गठबन्धनसँग र मुख्यतः प्रधानमन्त्रीसँग साँच्चै अत्तालिएका पनि छन् छटपटिएका छन् विक्षिप्त भएका छन् र यो महान अभियानले गर्दा माओवादी फेरि 64 फर्किने भयो 84 पुग्दा माओवादी फेरि त्यसकै शक्तिशाली पार्टी हुने भयो भन्ने आतङ्क छ प्रतिक्रियावादी प्रतिगमनकारीहरूमा त्यसकारण उनीहरू अनेक षड्यन्त्र गर्दैछन् तर मैले के भनेको छु भने यो एउटा महान अभियान हो देश र राज्यलाई शुद्धिकरण गर्ने यहाँ थुप्रिएको व्यथिति र विसङ्गति र फोहोरको डङ्गुरलाई पन्छाउने एउटा अभियानको सुरुवात हो यो रोकिने छैन मैले सुरुमा यो अभियानको सुरुवात गर्दै गर्दा भनेको थिएँ थाहा छैन मलाई 32 सिटको मात्रै शक्ति भएको पार्टीको नेता भएको छु म अहिले म कति दिन प्रधानमन्त्री रहने हो हुनसक्छ 15 दिन 1 महिना 2 महिना जति दिन रहन्छु म जनता र राष्ट्रको पक्षमा सम्पूर्ण इमान्दारिताका साथ काम गर्नेछु र मलाई जसले हटाउने छन् तिनका विरुद्ध लाखौँ करोडौँ जनताको बिचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ तर अहिले 8 महिना हुँदैछ म त हट्न परेको छैन र मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले अब जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्छ र यो अभियान पनि दृढताको साथ अगाडि बढ्छ अहिले तपाईँहरूले देख्नु भएको छ हामी फेरि एकताको एउटा नयाँ अभियान माओवादीहरूको एकताको अभियान फेरि सुरु भएको छ तपाईँहरूले समाजवादी मोर्चा बनेको कुरा सुन्नु भएको छ हिजो विवादित भएका हाम्रा साथीहरू फेरि एकताबद्ध हुँदैछन् आज पनि यो कार्यक्रममा चन्द्रगिरी नगरपालिकाका ती पुराना साथीहरू दलित समुदायबाट विकास भएका नेताहरू अन्य समुदायका युवा नेताहरू विभिन्न पार्टीका कार्यकर्ता र नेताहरू आज माओवादीमा संलग्न हुनुभएको छ म उहाँहरूलाई बधाई भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु यो यहाँ आज 10-15 जुटेको मात्रै कुरा होइन मलाई लाग्छ आज देशभरि हजारौँको सङ्ख्यामा विभिन्न पार्टीहरूबाट माओवादीमा प्रवेश गरेका छन् यो हजार अब लाखौँ हुनेछ र 84 चुनावसम्म जाँदा करोडौँ नेपालीहरू हाम्रो आन्दोलनमा केन्द्रित हुनेछन् खालि जरुरी तपाईँ हामीले इमान्दारीता साथ आफ्नो रूपान्तरणको निम्ति जनताको घर दैलोमा पुग्नको लागि सङ्कल्प गर्नु छ हामीले यो अभियानलाई एउटा सामान्य औपचारिक अभियान ठानेको छैन हामीले यो अभियानलाई जनताको घर घरमा पुग्ने खालि माओवादी समर्थककोमा मात्रै पुग्ने होइन नेपाली कङ्ग्रेसका घरमा पनि पुग्ने नेकपा एमालेको घरमा पनि पुग्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता समर्थकको घरमा पनि पुग्ने सबैको घरमा पुग्ने र हाम्रा कुरा बताउने नेपाल यहाँसम्म के गरी आयो अब नेपाल राम्रो के गरी हुन्छ हाम्रो पार्टीको योजना के छ कार्यक्रम के छ उहाँहरूलाई सुनाउने कतिपयले हामीलाई गाली गर्नुहुन्छ मलाई थाहा छ कतिपय घरमा हाम्रा साथीहरू हाम्रा नेताहरू
कार्यकर्ताहरु जाँदा गाली पनि गर्नु होला गाली भए पनि सुन्ने धैर्यतापूर्वक नरिसाई गर्न सुन्ने सही कुरा छ भने त्यसलाई आत्मसात गर्ने गलत छ भने सम्झाउने अहिले सम्झिनु भने पछि सम्झिनु हुन्छ तपाईले भनेर राम्रो मुखले सम्झाएर हिन्ने हाम्रा तमाम शहीद परिवार खाली माओवादीका शहीद मात्रै र बेपत्ता योद्धा मात्रै होइन काङ्ग्रेसबाट एमालेबाट अरु पार्टीबाट भएका शहीदहरु जो मृतक छन् हिजो जनआन्दोलनमा या जनयुद्धको बेलामा उनीहरुको घरमा पनि जाने उनका परिवारका सुख दुःख पनि सुन्ने नेपाली सेना हिजो द्वन्द्वकालमा जो वीरगति प्राप्त गरेका छन् शहीद भएका छन् तिनीहरुको घरमा पनि जाने प्रहरीहरु जो मारिएका छन् उनीहरुको घरमा पनि जाने सशस्त्र प्रहरी उनीहरुकोमा पनि जाने हामी माओवादी माओवादीको मात्रै नेता होइन हामी राष्ट्रको नेता हो आम नेपाली जनताको नेता हो भन्ने किसिमले हामीले एकचोटि सम्बोधन गर्यौं भने तीन महिनामा देशको राजनीतिक मार्ग मानचित्र बदलिन थाल्ने छ मलाई विश्वास छ 6 महिनामा हाम्रो पार्टी एउटा नयाँ क्रान्तिकारी पार्टीको रूपमा जनताको फेरि नयाँ भरोसा नयाँ विश्वास सहितको पार्टी बन्ने छ किनकि माथिबाट र तलबाट दुवैतिरबाट हामीले यो अभियान अगाडि बढाउँदै छौं र मैले देखेको सपना के हो भने जीवनको अब यो बाँकी कार्यकाल सामाजिक न्यायको निम्ति भ्रष्टाचारका विरुद्ध सुशासनका निम्ति र आर्थिक विकास र समृद्धिका निम्ति सम्पूर्ण तागत लगाउने मैले भन्ने गरेको छु 40 साल वरिपरिबाट म पार्टीको नेतृत्वमा आए पार्टीमा त म 28 साल देखि लागेको हो तर म पूर्णकालीन भएर केन्द्रीय नेताको भूमिकामा आएको 2040 साल देखि हो 40 साल देखि 50 सालको एक दशक 10 वर्ष मैले विचार राजनीति सिद्धान्त रणनीति कार्यनीतिको अध्ययन गर्ने र त्यसको निष्कर्ष निकाल्नेमा बिताए 52 सालदेखि त्यही निष्कर्ष अनुसार विद्रोह भयो र 10 वर्ष विद्रोहमा बित्यो युद्धमा बित्यो अनि 10 वर्षपछि हामी फेरि संविधान सभा संघीय लोकतान्त्रिक गणतन्त्र शान्ति को एउटा नयाँ अभियान 10 वर्ष लाग्यो संविधान बनाउन 62-63 को आन्दोलनपछि 72 मा गएर हामीले संविधान बनायौ संविधान अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने स्थिति थियो 10 वर्ष झन्डै 8 वर्ष यो संविधान कार्यान्वयन हुन्छ भन्ने संस्थागत मान्यता बनाउन झन्डै 10 वर्ष बित्यो हामीले दुईटा निर्वाचन सम्पन्न गर्यौ र यो नयाँ वातावरण बन्यो अबको बाँकी काम हामीले समृद्धिको निम्ति सामाजिक न्यायको निम्ति र सुशासनको निम्ति लगाउने संकल्प सहित हाम्रो पार्टी र त्यसको नेताको हैसियतले मैले बाँकी जीवन त्यसैको निम्ति समर्पित गरेको छु मलाई अरु केही लिनु छैन मलाई अरु केही दिनु छैन अब राष्ट्र र जनताको निम्ति इतिहासमा हामी यहाँबाट माथि गएपछि पनि जनताले सम्झिनी राख्ने कामहरु गर्नु पाए हाम्रो अर्को कुनै सपना छैन यही सपना पूरा गर्नको निम्ति नै हामीले यो विशेष रूपान्तरण अभियान भनेका हुँ आदरणीय जनसमुदाय र कमरेडहरु मैले अब धेरै भन्नु छैन यही उद्देश्यको निम्ति तपाईहरुले देख्नु भयो पहिलो चोटी म भारत भ्रमणमा जाँदा केही ठूला सहमति सम्झौता र निर्णयहरु भएका छन् 25 वर्षदेखि थाती रहेको पञ्चेश्वर परियोजना अगाडि बढेको छ अस्ति भर्खरै पोखरामा दुवै देशको सहमति भएर डीपीआर तयार भएको छ त्यो घोषणा हुँदै छ त्यसले नेपालको अर्थतन्त्रमा एउटा नयाँ वातावरण बन्ने छ तपाईहरुले थाहा पाउनु हो सीमानाको समस्या हल गर्नको निम्ति पहिलो चोटी नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री हामी सँगै बसेर अब सीमानाको समस्या हल गर्ने कमिटमेन्ट एउटा प्रतिबद्धता सार्वजनिक रूपले व्यक्त गरेका छौं विद्युत व्यापार सम्बन्धी ऐतिहासिक सम्झौता भएको छ नेपाल भारत र बंगलादेशको बीचमा पनि एउटा नयाँ व्यापार सम्झौता गर्ने र नेपालको आर्थिक विकासको निम्ति नयाँ गति दिने सहमति भएको छ तपाईहरुले सुन्नुभयो अस्ति भर्खरै म इटालीको रोममा जाँदा त्यहाँ पनि एफएओको अन्तर्राष्ट्रिय सम्मेलनमा हामीले नेपालको कृषि क्षेत्रको विकासको निम्ति
नेपालको किसानहरुको विकासको निम्ति एउटा नयाँ सहमति समझदारीको वातावरण बनाएका छौं र हामी छिटै फेरि राष्ट्रसंघको महाधिवेशनमा भाग लिने र अनि चीन भ्रमणमा जाने र चीन भ्रमणमा जाँदा नेपालको कृषि क्षेत्र र औद्योगिक विकास भौतिक पूर्वाधारको विकास सबै कामहरु अगाडि बढाउने हामीले संकल्प लिएका छौं मलाई विश्वास छ यी सबै कामहरुको कुल योगफलले अब नेपाल समृद्धिको पनि नयाँ यात्रामा जाने छ मैले धेरै ठूला परियोजनाहरुलाई पनि जसलाई गेम चेन्जर भनिन्छ ती परियोजना अगाडि बढाउने पनि सोचेको छु तपाईहरुले सुन्नु भयो धेरै वर्षदेखि चर्चा भइराखेको तर अगाडि बढाउन जटिल भएको बुढी गण्डकी जलविद्युत परियोजना बहुआयामिक त्यसलाई अगाडि बढाउने प्रक्रिया सुरु भएको छ र मैले कर्णाली चिसापानी एउटै परियोजना 10800 मेगावाटको परियोजनाको अध्ययन प्रक्रिया सुरु गराउने पहल गरेको छु र मलाई लाग्छ यी सबै परियोजनाले नेपालको आर्थिक क्रान्तिमा एउटा नयाँ वातावरण बन्ने छ यसको निम्ति यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान घर घरमा माओवादी जनजनमा माओवादीको यो अभियान सफल पार्न तपाई हामी सबैले इमानदारीता साथ किनकि यो माओवादी र नेताहरुको मात्र अभियान होइन यो राष्ट्रको अभियान हो यो आम जनताको अभियान हो यो विकास र समृद्धिको अभियान हो यो स्थिरता र नेपाल राष्ट्रलाई विश्वभरि स्थापित गर्ने अभियान हो यसको निम्ति अपील गर्दै अब मैले लामो यहाँ भन्दा भाषण गरिन म तपाईहरुलाई अघि नै जसले प्रश्न राख्नुभयो धन्यवाद भनिसकेको छु र योसँग सम्बन्धित तपाईहरुले उठाएका प्रश्नको संक्षिप्तमा मात्रै म स्पष्टीकरण दिन चाहन्छु पहिला हाम्रो नेउपाने जीले राख्नु भएको छ सुशासनसँग सम्बन्धित केन्द्रबाट त सुरु भयो यो प्रदेश र स्थानीय तहमा पनि सुरु हुन पर्यो के छ भनेर राख्नु भएको छ अहिले कमरेड जनार्दनले यसको उत्तर करिबरी दिइसक्नु भएको छ यही अभियान अन्तर्गत प्रदेश र स्थानीय तहमा पनि सुशासन र विकासको एउटा नयाँ अभियानको थालनी गरिने छ म यो कुरा स्पष्ट गर्न चाहन्छु अर्को उहाँले नै भन्नु भएको छ यो जो सुरु भएको छ या खुट्टा नकमाउनु होला हामी साथमा छौं मुटु नकमाउनु होला हामी भ्रष्टाचारीलाई अन्तिम समयसम्म कारवाही भएको हेर्न चाहन्छौं भन्नु भएको छ म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु तपाईहरुका यस्तै प्रश्नले मलाई तागत आएको छ र म अन्तिम समयसम्म यो भ्रष्टाचारको अभियान लैजाने प्रतिबद्धता तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु र मैले भनेको छु भ्रष्टाचार र बेथितीमा तस्करी र यो सबै माफियागिरी गर्ने जो कोही भए पनि जुनसुकै स्तरको नेता भए पनि कसैलाई नछोड्ने त्यो कांग्रेस होस् माओवादी होस् एमाले होस् या अरु कोही होस् मैले यतिसम्म भनेको छु यदि दोषी कोही नछुटोस् निर्दोष कोही नपरोस् भनेर अनुसन्धान गर्दा प्रचण्ड नै देखियो भने पनि नछोड भनेर मैले निर्देशन गरेको छु यहाँ भन्दा मैले दृढताको साथ भन्न सक्ने अर्को शब्द मसँग छैन त्यसकारण यो अगाडि बढेको छ यो अगाडि बढिराख्ने छ भनेर म भन्न चाहन्छु तपाईहरुले यहाँ स्वास्थ्य उपकेन्द्र या समथिङ केही छ त्यसलाई त्यो स्वास्थ्य उपकेन्द्रलाई अपग्रेड गरेर स्वास्थ्य शाखा या यस्तै त्यसलाई एक तह माथि लैजानु पर्यो भन्ने तपाईहरुले राख्नु भएको छ म तपाईहरुलाई विश्वास दिलाउँछु आजको यो कार्यक्रममा मैले बोलेको कुरा देशभरि सुनिएको छ मलाई लाग्छ मुख्य सचिव सचिवहरु मन्त्रीहरु सबैले पनि सुन्नु भएको छ मैले यहाँ बोलेको कुरा मैले पूरा गर्नु नै पर्छ म तपाईहरुको यो अस्पताल सम्बन्धी चासोलाई अगाडि बढाउने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु शिक्षा र स्वास्थ्यको बारेमा पनि तपाईहरुले त्यही गम्भीरताको साथ कुरा राख्नु भएको छ अहिले पटक पटक हामीले शिक्षामा सुधारको निम्ति स्वास्थ्यमा सुधारको निम्ति सिंहदरबारमा लगातार बैठक बसेका छौं र एउटा नयाँ निष्कर्ष सहित संघीय शिक्षा ऐन अगाडि बढ्दै छ स्वास्थ्य सम्बन्धी हामीले सरकारी अस्पतालमा त निशुल्क शय्याको व्यवस्था गरि नै सकेका छौं अब स्वास्थ्यमा अरु केही क्रान्तिकारी कदम चाल्नु छ म तपाईहरुले यहाँ सोधेका यी प्रश्नहरुले एउटा नयाँ वातावरण बनेको पनि म प्रश्न गर्न चाहन्छु अर्को र तपाईहरु धेरैले राख्न खोज्नु भएको र तपाईहरुले ताली बजाएर समर्थन गर्नु भएको यो सुरुङ मार्गका कारण यो क्षेत्र निकै नै प्रभावित भयो
पानी को मुहान और सुखेर गए घर और चर्केर गए तर हामीलाई कुनै राहत पनि भएको छैन पानी को व्यवस्था पनि राम्रोसँग भएको छैन भन्ने कुरालाई गम्भीरताको साथ राख्नु भएको छ म तपाईहरुकै अगाडि पट्टीबाट म कमरेड जनार्दन शर्मालाई फोन लगाउन भन्छु र म तपाईहरुको अगाडिबाट निर्देशित गर्छु यो सुरुङ मार्गबाट प्रभावित क्षेत्रका जनतालाई राहतको निम्ति उनीहरुको पानीको व्यवस्थाका निम्ति उनीहरुका छरछरकेका घरलाई राहतको निम्ति म निर्देशन दिनेछु अर्को तपाईहरुले राख्नु भएको छ सुदन तामाङले यो हो म मसिना गएको पनि थिए यो यसलाई केरे चाहिँ यो चन्द्रगिरीको कर्णाली भनिएको थियो तर अहिले त्यो अँध्यारो होइन उज्यालो भएको छ बाटो पनि पुगेको छ भन्नुभयो त्यसको लागि मैले त्यसको निम्ति विशेष त्यसलाई सम्मानित गर्ने र त्यसलाई अझै सुधार गर्नको लागि मैले पहल गर्ने विश्वास दिलाउन चाहन्छु यो त्रिभुवन पार्कको बारेमा तपाईहरुले कुरा राख्नु भएको छ म पहिलो चोटि प्रधानमन्त्री हुँदादेखि दोस्रो चोटि प्रधानमन्त्री हुँदा पनि र अहिले पनि त्रिभुवन पार्कको समस्याको कुरा म कहाँ ठोक्किन आइ नै राख्छ अहिले तपाईहरुले एउटा बाटो मलाई सुझाउनु भयो यो पार्कलाई स्थानीय पालिकाले नै जिम्मा दिए के हुन्छ भन्नु भएको छ म अहिले नै पुरै वचन त दिन्न तर यो स्थानीय पालिकालाई हस्तान्तरण गर्ने तयारी चाहिँ म गर्छु यसको लागि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु बाटोको विषयमा कुरा राख्नु भएको छ म त्यसलाई पनि अब सानो ठूलो यो त हाम्रो समस्या छँदै छ त्यसको समाधानको निम्ति पहल गर्ने पनि म विश्वास दिलाउन चाहन्छु सरकारी स्कुलको कुरा मैले भनिहाले शिक्षा र स्वास्थ्यको बारेमा लगातार सिंहदरबारमा हामीले छलफल गरेका छौं र केही नयाँ नीति र नयाँ निर्णयतिर हामी अगाडि जाँदै छौं म त्यो कुरा पनि तपाईहरुलाई राख्न चाहन्छु यो स्वास्थ्यको क्षेत्रमा खासगरी नर्सिङ शिक्षा सम्बन्धमा केही नीतिगत समस्याको कारणले हाम्रो नर्सिङ पढ्नेहरुको संख्या घट्दै गएको विदेशतिर पलायन हुँदै जाने संख्या बढ्दै गएको बारे सरकारको र मेरो ध्यान आकर्षण भएको छ यो बारेमा छिटै हामीले नीतिगत नयाँ निर्णय गरेर नेपालमै नर्सिङ कलेजहरुलाई पुनर्स्थापन गर्नेतिर हामीले जोड गरिरहेको जानकारी म तपाईलाई दिलाउन चाहन्छु चन्द्रगिरी एउटा पर्यटकीय नगरी पनि हो एउटा सांस्कृतिक नगरी पनि हो र यो चाहिँ साच्चै एउटा ऐतिहासिक स्थान पनि हो यसको पर्यटकीय सांस्कृतिक र ऐतिहासिकताको संरक्षण र विकास गर्ने धेरै सम्भावना छन् तपाईहरुले ध्यान आकर्षण गराउनु भएको छ म त्यसमा आफ्नो तर्फबाट उचित पहल गर्ने विश्वास दिलाउन चाहन्छु त्यसैगरी नेपाल विद्युत प्राधिकरणको उपवितरण केन्द्र छ त्यहाँबाट हुनुपर्ने काम भएको छैन यसलाई उपवितरण केन्द्रबाट वितरण केन्द्र बनाउने भन्नुभयो तपाईहरुले मैले के भन्न सक्छु भने भोलि आइतबार विद्युत प्राधिकरणको सीईओ लाई बोलाएर यो चन्द्रगिरीको वडा नम्बर 2 मा वितरण केन्द्र बनाउन के गर्नुपर्छ काम सुरु गर्नुस् भनेर निर्देशन दिने अब यहाँ सुरुङ मार्गको कुरा तपाईहरुले धेरैले राख्नुभयो मैले मूलभूत रूपमा तपाईहरुले उठाएका जिज्ञासाहरुको अघि भाषणको क्रममा पनि राखे अहिले प्रश्न उत्तर अहिले हाम्रो वयोवृद्ध बस्नेत जीले केही कुरा बडो मार्मिक ढंगले भन्नु भएको छ शिक्षा स्वास्थ्य र अन्य विषयमा मेरो ध्यान आकर्षण भएको छ तपाई सबै प्रश्नकर्ता टिप्पणीकर्ता आलोचनाकर्तालाई धन्यवाद भन्न चाहन्छु र यो अभियानको साथसाथै हामी एउटा नयाँ ठाउँमा पुग्ने छौं भन्ने विश्वास सहित आयोजकहरुलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद